हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ टाइप्स अफ कम्प्युटर मेमोरी अर्थात् आज हामीले के के कुरा पढ्नेछौँ त कम्प्युटर मेमोरी भनेको के हो कम्प्युटरमा मेमोरी किन युज गरिन्छ र सँगसँगै हाम्रो कम्प्युटरमा कुन कुन टाइपको वा कति प्रकारको हाम्रो मेमोरीहरू युज गरिन्छ त त्यसका बारेमा जान्नेछौँ है र आजको हाम्रो प्राइमेरी फोकस व मेन आज हामी के कुरा पढ्नेछौँ त कम्प्युटर मेमोरीको मध्ये पनि प्राइमेरी मेमोरी मात्र पढ्नेछौँ है टाइम भएमा हामी सेकेन्ड्री मेमोरी पनि पढ्नेछौँ भ्याएन भनेदेखि नेक्स्ट पार्टमा हामी सेकेन्ड्री मेमोरी पढ्नेछौँ ल यति भन्दै मैले सुरु गरेँ है यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटर मेमोरीको एउटा हाम्रो हाइड दिएको छ अहिले हाइड कीमा फोकस नगर्नु होला है सुरुमा हामी कम्प्युटर मेमोरी भनेको के हो र कम्प्युटर मेमोरी किन युज गरिन्छ त त्यो कुराका बारेमा थोरै हामी बुझिहालौँ अब कम्प्युटर मेमोरी भनेको एउटा हार्डवेयर हो है होइन जसलाई हामीले हेर्न सक्छौँ छुन सक्छौँ तर कस्तो काम गर्ने हार्डवेयर हो त यसमा हामीले आफ्नो फाइलहरू फोल्डरहरू भिडियोहरू अडियोहरू डकुमेन्टहरू सेभ गरेर राख्न सक्छौँ त्यो फाइल फोल्डर डकुमेन्टहरूलाई चाहिँ सिम्पल भाषामा के भनिन्छ त अहिले चाहिँ कम्प्युटरको टेक्निकल भाषामा डाटा भनिन्छ अर्थात् कम्प्युटर मेमोरी भन्ने हार्डवेयरमा हामी के गर्छौँ त डिफ्रेन्ट डाटाहरू चाहिँ त्यहाँनिर जम्मा गरेर रा राख्छौँ जसलाई हामी स्टोर भन्छौँ र काम परेको बेला हामी त्यहाँबाट डाटाहरू झिकेर पनि हेर्छौँ होइन गीत सुन्छौँ भिडियो हेर्छौँ हाम्रो डकुमेन्टहरू प्रिन्ट गर्छौँ ती सबै काम हाम्रो के हो त रिट्रिभ हो क्या अर्थात् जम्मा पार्नु त्यहाँनिर सेभ गरेर राख्नु भनेको स्टोर हो त्यहाँबाट निकाल्नु भनेको हाम्रो रिट्रिभ हो कुरा आउँछ कि हाम्रो कम्प्युटर मेमोरी के जरुरी छ र कतिले सोध्छ है ल मानौ कि एकछिनमा हाम्रो कम्प्युटर मेमोरी छैन तिमीले कुनै पनि अपरेसन गर्नुपर्ने छ ठुलो गेम चलाउने कुरा नगरौँ सिम्पली तिन चारवटा नम्बर जोड्नु छ हो तिन चारवटा नम्बर थिच्ने बित्तिकै जोड्छ त जोड्दैन नि काहीँ न काहीँ राख्नु पऱ्यो राखेर अनि पो जोड्ने हो त हो कम्प्युटरमा हामीलाई मेमोरी जरुरी छ नत्र हामी कुनै पनि काम गर्न सक्दैनौँ है ठिक छ र कम्प्युटर मेमोरी हाम्रो धेरै टाइपको हुन्छ है धेरै टाइपको र हरेक टाइपको मेमोरीको आफ्नै क्यापेसिटी हुन्छ होइन र आफ आप आफआफ्नै स्पिड हुन्छ है अर्थात् धेरै हाम्रो कम्प्युटर मेमोरी हुन्छन् पेन ड्राइभ मेमोरी कार्ड हार्ड डिस्क ऱ्याम रोम क्याचे रजिस्टर होइन यस्ता धेरै हाम्रो कम्प्युटर मेमोरी हुन्छन् र सबैको क्यापेसिटी फरक हुन्छ तपाईँलाई थाहा छ छँदैछ मोबाइलमा ऱ्याम हेर्नु होला तपाईँहरूको दुई जिबी चार जिबी हुनसक्छ र कम्प्युटरमै हाम्रो ऱ्याम चार जिबी होला आठ जिबी होला तर हाम्रो हार्ड डिस्क हजार जिबी पाँच सय जिबी दुई सय छप्पन्न जिबी हुन्छ हाम्रो मेमोरी कार्ड दुई जिबी चार आठ सोह्र बत्तिस चौसठी जिबी हुन्छ एक सय जिबी हुन्छ हो पेन पनि त्यसरी नै हाम्रो मेमोरी कार्ड जत्तिकै डाटा राख्न सक्ने क्यापेसिटी हुन्छ अर्थात् त्यही हाम्रो चार आठ सोह्र बत्तिस जिबीको हुन्छ तर स्पिडमा पनि फरक हुन्छ जस्तो हाम्रो पेन ड्राइभ चार जिबी हुनु र ऱ्याम चार जिबी हुनुमा के हुन्छ त एकदमै फरक छ दुवैले चार जिबीकै फाइलहरू राख्न सक्छ तर पेन ड्राइभ हाम्रो स्लो हुन्छ ऱ्याम हाम्रो फास्ट हुन्छ त्यसै कारणले हाम्रो ऱ्याम महँगो पर्छ र पेन ड्राइभ सस्तो पर्छ ल यी कुराहरू हामी बिस्तारै चर्चा गर्दै जानेछौँ सुरुमा चाहिँ हाम्रो मेमोरीको हाइड्रोइड कि हे हामी हेरौँ न हाइड्रोइड भनेको कुनै नयाँ वर्ड कुनै गाह्रो वर्ड होइन है हाइरर्की भनेको एउटा चित्र हो एउटा हाम्रो ट्राइङ्गल जस्तो हो जसमा माथि पार्ट हाम्रो साँगुरो हुन्छ तल पार्ट हाम्रो फराकिलो हुन्छ यहाँ चाहिँ ट्राइङ्गलको फर्ममा दिएको छ कहीँ कहीँ हाम्रो यसरी चाहिँ चार्टहरू बनाइएको हुन्छ चा। हो यसरी यसरी हाम्रो चार्टहरू टाइपहरू बनाइएको हुन्छ हाइरर्की भनेको यति बुझ्नुपर्छ कि माथि हाम्रो थोरै साँगुरो भएको तल हाम्रो फराकिलो भएको त्यस्तो स्ट्रक्चरलाई हामी हाइडाइट के भन्छन् क्या यति मात्र छ हामीले बुझ्नुपर्ने र मेमोरीको हाइलाइट कि हाम्रो यसरी राखिएको छ रजिस्टर रा क्याचे मेन मेमोरी म्याग्नेटिक डिस्क म्याग्नेटिक टेप हो र जसरी हामी माथिबाट तल आउँछौँ नि प्राइस के हुन्छ त हाम्रो घट्दै आउँछ है प्राइस अर्थात हाम्रो सबैभन्दा महँगो के हुन्छ त रजिस्टर त्योभन्दा महँगो क्याचे मेमोरी मेन मेमोरी ऱ्याम रोम त्यसपछि हाम्रो म्याग्नेटिक डिस्कमा हार्ड डिस्क प्लपी डिस्क पेन ड्राइभ धेरै कुराहरू पर्छन् हो जसरी हामी तल तल आउँछ हाम्रो प्राइस घट्दै आउँछ अर्थात् हामी सस्तोमा किन्न सक्छौँ र जसरी तल आउँछ हाम्रो प्राइस मात्र होइन सस्तो मात्र होइन हाम्रो स्पिड पनि एकदमै घटेर आउँछ हो रजिस्टर सबैभन्दा फास्ट हुन्छ यता तल आयो भनेदेखि हाम्रो यो म्याग्नेटिक टेपहरू सिम्पली हामी सबैलाई कमन कमानै छ अक्जिल मेमोरी भनौँ एकदमै हाम्रो स्लो हुन जान्छ बुझ्नु भएन तर एउटा कुरा चाहिँ फरक छ है हाम्रो स्टोरेज क्यापासिटी चाहिँ बढ्दै जान्छ है हो रजिस्टर हाम्रो समथिङ केबीमा हुन्छ क्या चाहिँ हाम्रो एमबीमा मेन मेमोरी जिबीमा र म्या हाम्रो सेकेन्ड्री मेमोरीहरू अक्जिलियन मेमोरीहरू प्रायः टिबीमा हुन्छन् हुन त दुई सय छप्पन्न पाँच सय बाह्र जिबी पनि पाइन्छ तर प्रायः हाम्रो हजार जिबी वा त्योभन्दा माथिकै राखिएको हुन्छ ठिक छ ल र हाइडर किन हामीले धेरै कुराहरू पनि सिकाउँछ है जस्तो हाम्रो कुनै पनि गीतहरू फिल्महरू फोटोहरू हेर्छौँ नि सुरुमा हाम्रो अक्जिरेरी मेमोरीमा हुन्छ क्या यहाँनिर यो पार्टमा हो जम्मा भएर बस्छ यहाँबाट एक स्टेप हाम्रो माथि जान्छ मेन मेमोरी ऱ्याममा जान्छ हो यहाँभन्दा माथि हाम्रो क्याचेमा जान्छ क्याचेबाट रजिस्टर र रजिस्टरबाट हाम्रो कहाँ जान्छ त सिपियूको एएलयु भित्र जान्छ यो तपाईँहरूले सिपियूको बारेमा थाहा छैन भनेदेखि हामी हामीले त्यसको पनि भिडियो बनाएको छौँ त्यो भएर हेर्न सक्नुहुन्छ भिडियो भेटाएन भनेदेखि भन्नु होला हामी तपाईँहरूलाई लिङ्क प्रोभाइड गर्नेछौँ भाइ ठिक छ ल यसरी नै हाम्रो अगाडि बढ्दै बढ्दै सिपियुसँग जान्छ अब हामी कम्प्युटर मेमोरीको टाइप वा कम्प्युटर मेमोरीको हाम्रो प्रकारहरूको बारेमा जानौँ न यो तपाईँहरूले डायग्राम बनाउँदा एकदमै बेस्ट हुन्छ है किनकि हाम्रो अनलाइनमा पाइने सबैभन्दा बेस्ट डायग्राम यही छ है किनकि यसमा हामी धेरै तरिकाले दिएको छ जुन हाम्रो कुनै पनि अरू बुक वा कतैतिर पनि यस्तो पाइँदैन है तपाईँहरूलाई आफ्नो बुक पनि खोलेर हेर्न सक्नुहुन्छ यति राम्रो डिटेलमा चाहिँ छैन है मेमोरीलाई टु पार्टमा डिभाइड गरिएको छ प्राइमरी मेमोरी र सेकेन्डरी सेकेन्डरीलाई हामीले अक्जिलरी मेमोरी पनि भन्छौँ यो कुरामा कन्फ्युज नहुनु होला र प्राइमेरी मेमोरीलाई पनि टु पार्टमा गर्दा चाहिँ यसले हाम्रो क्याचे र मेन मेमोरी हो मेन मेमोरीलाई पनि दुई पार्टमा छ र्याम र रोम को पनि आफ्नै टाइप छ हो को पनि आफ्नै टाइप छ ठिक छ र को पनि आफ्नै टाइप हुन्छ हाम्रो L1 L2 L3 टू एल थ्री भनेर त्यसको बारेमा नि हामी बिस्तारै पढ्नेछौँ म प्र्याक्टिकली पनि देखाउनेछु क्याचे मेमोरी र ऱ्याम रोमको बारेमा र धेरैजनामा पाएको गल्ती चाहिँ यसले सुधाएर छ है सबैले भन्छन् कि हाम्रो प्राइमेरी मेमोरी भोला टाइल हुन्छ यो कुरा ठिक हो तर सबै प्राइमेरी मेमोरी हाम्रो भोलाल टाइल हुँदैन जस्तो क्याचे र ऱ्याम चाहिँ भोला टाइल हुन्छ तर रोम हाम्रो भोलाल टाइल हुँदैन अर्थात् नन भोलाल टाइल हुन्छ क्या अब कतिको मनमा क्वेसन आयो होला कि यो भोला टाइल र नन भोला टाइलमा के डिफ्रेन्स छ त था। भोला टाइल भनेको चाहिँ जबसम्म करेन्ट छ इलेक्ट्रिसिटी वा पावर सप्लाई भइरहेछ भनेदेखि डाटा सम्झेर बस्छ बत्ती जाने बित्तिकै हाम्रो सबै कुराहरू प्लस डिलिट गर्छ भनेदेखि भोला टाइल जुन क्या हाम्रो क्याचे र ऱ्याम हो अर्को हाम्रो रोम भनेको यसमा चाहिँ हाम्रो बत्ती होस् या नहोस् सबै डाटाहरू चाहिँ सेभ भएर बस्छ र सेकेन्डरी मेमोरी सबै हाम्रो नन भोला टाइल नै हो सुरुवात हामी क्याचे मेमोरीबाट गरौँ न त र तपाईँहरूलाई थाहा था छ कि छैन नेपालमा हाम्रो क्याचे मेमोरी भनिनसक्छ तर प्रायः एज अ इन्टरनेसनल वा धेरै प्रोफेसनलहरू हामीले हाम्रो क्याचे मेमोरीलाई चाहिँ क्यास मेमोरी पनि भन्छन् नहातिनु होला कन्फ्युजन नहुनु होला यो वर्ड चाहिँ लेख्नु होला है हाम्रो धेरै ठाउँमा क्याचे मेमोरीलाई एज अ क्यास मेमोरी पनि भनिन्छ र क्यास मेमोरीको हाम्रो स्टोरेज क्यापेसिटी एकदमै कम हुन्छ धेरै नै कम हुन्छ है लगभग हाम्रो केबी टू एमबीको बिचमा हुन्छ तर हाम्रो यसको डाटा ट्रान्सफर गर्न सक्ने क्यापेसिटी वा स्पिड चाहिँ एकदमै फास्ट हुन्छ ठ्याक्कै हाम्रो रजिस्टर जस्तै हो डाटा थोरै अटाउने थो तर यति फास्ट हाम्रो सिपियुलाई दिन्छ कि लगभग हाम्रो त्यो रजिस्टरले थोरै मात्र डाटा स्टोर गर्यो भनेर फिल हुँदैन क्या र क्या चाहिँ मेमोरीमा हाम्रो कस्तो डाटाहरू कस्तो कुराहरू राखिन्छ त जुन कुराहरू हाम्रो चाहिँ फ्रिक्वेन्टली युज भइरहेछ क्या जस्तो हाम्रो कम्प्युटरले चाहिँ एकदमै धेरै कुनै इन्स्ट्रक्सनहरू युज गरिरहेछ भनेदेखि त्यस्तो इम्पोर्टेन्ट कुराहरू हाम्रो क्याचे मेमोरीमा राखिएका हुन्छ अर्थ कुनै पनि एप्लिकेसन प्रोग्राम सफ्टवेयरको डाटा पनि हुनसक्छ जुन कम्प्युटरले एकदमै चलाइरहेछ युज गरिरहेछ भनेदेखि ती कुराहरू हाम्रो क्याचे मेमोरीमा हुन्छ अब एउटा हामीले बुझ्नुपर्ने कुरा के आउँछ त दुइटा वर्ड छ यहाँ हाम्रो क्याचे मेमोरीमा क्या चाहिँ हिट र क्या चाहिँ हाम्रो मिस भन्ने छ है हो जस्तो मैले भनिसकेँ कि सुरुमा हाम्रो यहाँ सेकेन्डरी सेकेन्ड्रीबाट मेन मा आयो ऱ्यामबाट क्याचे क्याचेबाट रजिस्टर हैन रजिस्टर रजिस्टरबाट हाम्रो सीपीयू काम त हाम्रो मेन सीपीयू ले गर्ने हो नि त हो हाम्रो सीपीयू वा बा, एएलयू भन्दा पनि हुन्छ र सिपियूले आफै काम त गर्दैन उसले डाटा माग्छ काहीँ काई न काहीँबाट रजिस्टरबाट नि माग्न सक्छ हाम्रो क्याचेबाट पनि माग्न सक्छ वा डाइरेक्ट कुनै कुनै बेला हाम्रो ऱ्यामबाट पनि माग्छ यी तिनै ठाउँबाट पनि माग्न सक्छ वा हाम्रो रजिस्टरबाट मागेर चाहिँ यहाँबाट यसले तल तल पठाउँछ क्या ठिक छ वा हाम्रो यसरी तिनवटैबाट माग्नु पनि सक्छ अब कुरा आउँछ कि क्याचे हिट भनेको के हो मानस् सिपियूले प्रोसेसिङ गर्नको लागि कुनै डाटा खोजिरहेको थियो त्यो डाटा उसले क्या चाहिँ मेमोरीमा भेट्यो भनेदेखि क्या चाहिँ हिट भयो हिट भनेको खोजेको कुरा ठ्याक्कै भेट्यो भनेदेखि क्या चाहिँ हिट किनकि यसमा हाम्रो करेन्टली एप्लिकेसनले युज गरेकै कुराहरू पाइन्छ यदि उसले खोजेको कुरा हाम्रो क्या चाहिँ मेमोरीमा पाएन भनेदेखि त्यसलाई क्या चाहिँ मिस भनिन्छ मिस किन त क्याचेमा भेटिएन क्या मिस भयो हो त्यस्तो केसमा फेरि हाम्रो मेन मेमोरीबाट चाहिँ माथि डाटा तानिन्छ र फेरि सिपिओले क्याचेसँग माग्छ अनि क्याचे हिट भएर हाम्रो यसले चाहिँ सबै कुराहरू लिएर जान्छ यति कुरा हो है क्याचे हिट र क्याचे मिस भनेको केही गाह्रो छ त छैन नि सिम्पल छ त क्याचे मेमोरी भनेको यस्तो मेमोरी हो जसमा चाहिँ हाम्रो फास्ट प्रोसेसिङ गर्नको लागि करेन्टली युज गरिएको डाटाहरू राखिन्छ र त्यहाँनिर डाटा भेट्यो भनेदेखि क्याचे हिट भेटिएन भनेदेखि क्याचे मिस र क्याचए मेमोरी हाम्रो तिनवटा हुन्छ एल वान एल टू र एल थ्री म तपाईँहरूलाई यसको प्र्याक्टिकल नै देखाउँछु सिम्पली तपाईँहरू टास्क म्यानेजर जानु होला है राइट क्लिक यहाँ टास्क म्यानेजर भनेर छ स्विफ्ट कन्ट्रोल र स्केप थिच्न सक्नुहुन्छ पर्फमेन्समा जानु होला र सिपियूमा है किनकि हाम्रो क्याचए मेमोरी सिपियु भित्रै राखिएको हुन्छ तल हाम्रो यहाँनिर दिएको हुन्छ तल कतिले हेर्नु भएन होला म देखाइहाल्छु प्र्याक्टिकल कुरा हो नआतिनु होला एकदम बुझेर अगाडि बढ्नु होला है नबुझिकन अगाडि नजानु होला किनकि यसले हामीलाई पछि एकदमै गाह्रो बनाउँछ ल हेर्न सक्नुहुन्छ हाम्रो कतिवटा छ त क्याच मेमोरी हाम्रो तिनवटा छ एल वान एल टू र एल थ्री देख्नुभयो एल वान एल टू र एल थ्री एल वान हाम्रो दुई सय छप्पन्न केबी छ एल टू क्या चाहिँ हाम्रो वान एमबी र एल थ्री क्या चाहिँ हाम्रो एट एमबी छ तपाईँहरूको कम्प्युटरमा थ्री एमबी फोर एमबीदेखि लिएर सिक्स एमबीसम्म पनि हुनसक्छ है किनकि हाम्रो एडभान्स कम्प्युटरमा अहिले नयाँ कम्प्युटर मात्र एट एमबी टुवेल्भ एमबीसम्मको आएको छ पुरानो पुरानो कम्प्युटरमा वा हाम्रो लेस एडभान्स लेस पावरफुल कम्प्युटरमा हाम्रो थ्री एमबी टू फोर एमबीसम्मको चाहिँ हुन्छ है र एल टू पनि हाम्रो यो पाँच सय बाह्र केबी एल वान हाम्रो एक सय अठाइस केबीसम्म चाहिँ हुन्छ है ठिक छ एल वान एल टू एल थ्रीको त कुरा बुझ्नुभयो यहाँनिर ल ठिक छ र क्यासेमा हाम्रो के हुन्छ त तिनवटा टुक्रा बनाइएको हुन्छ क्यालाई एक दुई तिन माथि एल वान तल एल टू त्योभन्दा तल एल थ्री हो हुन त हामीले भनेको थियौँ कि मेन मेमोरीबाट डाइरेक्ट हाम्रो क्याचे क्याचेबाट रजिस्टर र कुनै बेला क्याचेबाट डाइरेक्ट सिपियूमा पनि गइरहेको हुन्छ तर हाम्रो क्याचेमा चाहिँ सुरुमा एल थ्रीमा जान्छ एल थ्रीबाट एल टू एल टूबाट एल वान एल वानबाट चाहिँ हाम्रो सिपियुमा जान्छ है अझ जा डिटेलमा बुझ्नु छ भनेदेखि अरू डिटेलमा बुझ्नु छैन भनेदेखि क्याचे मेमोरीबाट सिपियुमा जान्छ त्यति बुझे पनि चाहिँ इनफ चाहिँ हुन्छ है अब हामी नेक्स्ट टाइपमा जाम ऱ्याम हुन त हिजोका दिनमा हामीले केही कुराहरू जानेका थियौँ ऱ्याम भनेको के हो अब जान्नु भएको छैन भनेदेखि केही गाह्रो छैन तपाईँहरूले फर्स्ट टाइम पढ्नुहुन्छ भनेदेखि पनि एकदमै सजिलो छ है त्यो डराउनु पर्ने कुरा छैन कि म फर्स्ट टाइम पढिरहेको छु कम्प्युटर मैले चलाएको छैन केही गाह्रो छैन है एकदमै इजी हुन्छ थोरै चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ है सुरुमा अब ऱ्यामको फर्म चाहिँ लेख्दा एकदमै राम्रो हुन्छ ऱ्यामको फुलफर्म एज हामीले ऱ्यान्डम एक्सेस मेमोरी भनेर भन्छौँ र यो हाम्रो ऱ्यामलाई मेन मेमोरी भनिन्छ कतिको मनमा खोज्नु होला कि अरू पनि मेमोरी छन् तर अरू मेमोरी क्यासे रजिस्टर जस्ता फास्टलाई नभनेर ऱ्यामलाई किन मेन मेमोरी भन्यो त यो कुरा पनि मनमा आएको हुनसक्छ है हुन त कतिले यत्तिकै याद गरेर रटेर रो बस्नु भएको तर आज हामी बुझ्नेछौँ किन ऱ्यामले हाम्रो मेन मेमोरी भन्यो त किनकि जति पनि हाम्रो डाटाहरू क्यालकुलेसनको लागि जान्छ सबै ऱ्यामबाटै जान्छ प्रायः इनपुट आउटपुटका कुराहरू पनि हाम्रो ऱ्याममै आएर बस्छ डिस्प्ले हुनको लागि कुरा पनि हाम्रो ऱ्याममै आएर बस्छ होइन अर्को हाम्रो स्टोरेजका कुराहरू पनि ऱ्याममा आएर बस्छ अनि यहाँबाट हाम्रो अगाडि माथि सिपियुसँग जान्छ क्या अर्थात् डाटाको फ्लो हेर्नु हो भनेदेखि ठ्याक्कै हाम्रो ऱ्याम भएर सबै कुराहरू सिपियुसँग जान्छ अर्थात् मेन पोइन्ट हाम्रो ऱ्याम हुन्छ क्या हो त्यस कारणले हाम्रो ऱ्यामलाई चाहिँ एज अ मेन मेमोरी भनिएको हो ल मैले तपाईँहरूलाई यो डायग्राम देखाएँ है हाम्रो ऱ्याम चाहिँ यहाँनिर हुन्छ है ऱ्याम यहाँनिर हुन्छ हो रोम पनि यही हुन्छ अहिले रोमतिर नजाम् हामी बिस्तारै चर्चा गर्नेछौँ योभन्दा तल हाम्रो चाहिँ सेकेन्ड्री ओर अक्जिलिरीहरू हुन्छ यसरी इनपुटबाट पनि हाम्रो सबै कुरा ऱ्याम भएरै माथि जान्छ हो अरू केही कुराहरू आउटपुट युनिट हाम्रो साउन्डबाट मोनिटरबाट डिस्प्ले हुन्छ छ भनेदेखि पनि हाम्रो ऱ्यामबाटै भएर जान्छ हो कुनै पनि हामीले फाइलहरू फोटोहरू हेर्छौँ नि त्यो पनि हाम्रो यहाँ तल स्टोरेज हुँदै हेर्नु होला है हाम्रो पेन ड्राइभ मेमोरी कार्ड हार्ड डिस्क सबै कुराहरू चाहिँ यो यहाँबाट ऱ्याम हुँदै अगाडि बढ्छ क्या यसरी हेर्दाखेरि हाम्रो के देख्यौँ त ऱ्यामलाई चाहिँ हाम्रो एज अ मेन बाटो हो क्या हामीले मेन चोक भन्छौँ नि त्यसै गरी कम्प्युटरमा पनि हाम्रो डाटा जाने बाटो हेर्दाखेरि चाहिँ सबै कुराहरू प्रायः हाम्रो ऱ्याम भएरै गइरहेको हुन्छ र सबै कुराहरू हाम्रो प्राय ऱ्याममै आएर स्टोर हुन्छन् क्या चाहिने कुराहरू त्यस कारण हाम्रो ऱ्यामलाई चाहिँ मेन मेमोरी भनिएको है किनकि हाम्रो स्टोरेजको लागि सबैभन्दा मेन ठाउँ भनेको ऱ्याम नै हुन्छ ठिक छ तपाईँहरूलाई अब सजिलो भयो होला म फेरि ऱ्यामको अब टाइपतिर तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु ल बुझिसक्नुभयो ऱ्यामलाई मेन मेमोरी किन भनिन्छ र आजकलको हाम्रो प्रिन्टरहरूमा पनि यो ऱ्याम एकदमै धेरै युज भएको छ है किनकि प्रिन्टर पनि हाम्रो एकदम एडभान्स भइसकेको छ पहिला हाम्रो प्रिन्ट मात्र गर्थ्यो बफरहरू राखिन्थ्यो अलिअलि तर रा आजकल हाम्रो प्रिन्टरमा ऱ्याम राखिएको छ जस कारणले हाम्रो प्रिन्टरमा पनि धेरै कुराहरू स्टोर भएर बस्न सक्छ क्या होइन हामीले एउटा बुक पनि कपी गरेर प्रिन्टरमा राख्न सक्छौँ अनि प्रिन्ट गराउन सक्छौँ तर ऱ्याम हाम्रो भोलाटाइल मेमोरी हो है अब भोला टाइलको बारेमा मैले अघि भनिसकेको छु बिर्सिनु भएको छ भनेदेखि केही गाह्रो नमान्नु होला सुरु सुरुमा बिर्सिने गर्छौँ हामी सिम्पली भोलाटाइल भनेको चाहिँ जति बेलासम्म हाम्रो करेन्ट छ त्यति बेलासम्म मात्र डाटा बस्छ क्या त्यो करेन्ट हाम्रो सकिने बित्तिकै पावर हाम्रो सप्लाई बन्द हुने बित्तिकै सबै कुराहरू बिर्सिन्छ जस्तो तपाईँहरूले गेमहरू मोबाइलहरूमा खेल्नुहुन्छ नि वा कम्प्युटरहरूमा कुनै पनि लेबलहरू कटाउनुहुन्छ हो वा गेम खेल्दा खेल्दै आधीमै तपाईँहरूको कम्प्युटर अफ भयो अफ हुने बित्तिकै तपाईँहरूले सुरुदेखि खेल्नुपर्ने हुन्छ किन त त्यो सबै कुरा ऱ्याममा बसिरहेको थियो बत्ती जाने बित्तिकै आफै फ्लस भयो आफै डिलिट भयो हो तर गेम हाम्रो लेभल कटिसकेपछि कहाँ आएर बस्छ त हाम्रो सेकेन्डरी मेमोरीमा त्यहाँ चाहिँ हाम्रो नन भोलाटाइल हो अर्थात् केही कुरा पनि डिलिट हुँदैन क्या हो यति चाहिँ हाम्रो फरक हुन्छ भोलाटाइल र नन भोला टाइलमा र ऱ्यामको टाइप हेर्दाखेरि हाम्रो जेनरली दुई टाइपको छ एउटा हाम्रो डाइनामिक र्याम जसलाई हामी डी डिर्याम पनि भन्छौँ अर्को छ स्ट्याटिक ऱ्याम जसलाई हामीले एस भन्छौँ वा फुल फर्ममा जान्यो भनेदेखि स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी र डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी अब जानौँ कि हाम्रो यो डि ऱ्याम भनेको के हो र रा एस ऱ्याम भनेको के हो डाइनामिक ऱ्यामलाई हामीले चाहिँ रिफ्रेस पर्ने हुन्छ लगभग कमसे कम हामीले से कम एक सेकेन्डमा हजारचोटि रिफ्रेस गर्नुपर्छ रिफ्रेस भनेको न डराउनु होला है अर्थात् एक सेकेन्डमा हजारचोटि हामीले करेन्टहरू चाहिँ सप्लाई गरिराख्नु पर्ने हुन्छ क्या हाम्रो लागि पो एक सेकेन्ड हो त कम्प्युटरहरूको हाम्रो पार्टहरू एकदमै फास्ट हुन्छन् कि उनीहरूको लागि एक सेकेन्ड भनेको पनि धेरै ठुलो कुरा हो र डिरेमले हाम्रो डाटा रिस्टोर गर्नको लागि क्यापासिटर र ट्रान्जिस्टर युज गर्छ जुन हामीले ट्रान्जिस्टरहरूको बारेमा चाहिँ जेनेरेसन अफ कम्प्युटरमा पढेका छौँ तपाईँहरूलाई ट्रान्जिस्टर र क्यापेसिटरको के बारेमा जान्न मन लाग्छ भनेदेखि त्यहाँ गएर पढ्न सक्नुहुन्छ गाह्रो लाग्छ भनेदेखि यो पार्टी स्किप गर्दा पनि हुन्छ केही गाह्रो छैन डिड्याम बनाउनको लागि ट्रान्जिस्टर युज भएको त छ नि ट्रान्जिस्टर भनेको एउटा हाम्रो इलेक्ट्रोनिक सामान त हो नि त्योभन्दा केही ठुलो छैन हो एकदम सजिलो छ र हाम्रो यो डाइनामिक ऱ्यामलाई हामीले चाहिँ एक सेकेन्डमा हजारचोटि इलेक्ट्रिसिटी रिसल्भ पर्छ त्यसै कारणले यसको स्पिड इस हाम्रो मिली सेकेन्डमा मेजर गरिन्छ क्या अर्थात् एक मिली सेकेन्ड भनेको चाहिँ एक सेकेन्डलाई हजारवटा सानो टुक्रामा डिभाइड गरेर चाहिँ क्यालकुलेसन गराउनु हो र मिली सेकेन्डभन्दा एक मिली सेकेन्डमा हामीले यसलाई करेन्ट दिएन भनेदेखि सबै डाटाहरू यसको डिलिट हुन्छ है हो र प्रायः डिराम हाम्रो चाहिँ पर्सनल कम्प्युटर ल्यापटपहरूमा युज गरिन्छ कतिले सोच्छन् कि यो हजारचोटि करेन्ट दिनु परिरहेको छ पावर चाँडै सघाउँछ यसले यो त खराब भयो नि तर यसको राम्रो कुरा पनि छ है जस्तो हाम्रो एक सेकेन्डभित्र हजारवटा नयाँ नयाँ कामहरू गर्नु पऱ्यो भनेदेखि त्यो डाइनामिक ऱ्यामबाट गर्न सकिन्छ क्या यसलाई नेगेटिभ मात्र होइन पोजिटिभ तरिकाबाट पनि हेर्नु न होइन एक सेकेन्डमा हजारचोटि करेन्ट नयाँ दिनु भनेको हजारचोटि नयाँ डाटाहरू दिएर काम गराउन सक्नु हो क्या जुन डी ऱ्याममा पोसिबल छ तर यस ऱ्याममा छैन किन त किन भन्दाखेरि यस ऱ्याममा हामीले कन्टिन्युस पावरहरू दिनु पर्दैन यसले केही बेरसम्म हाम्रो सम्झेर राख्छ हो यो त राम्रो कुरा भयो पावर त सेभिङ गर्यो तर हामीले एक सेकेन्डमा हजारवटा दुई हजारवटा नयाँ नयाँ डाटा पनि दिन पाएन नि त नयाँ नयाँ कामहरू पनि गराउन सकिएन त्यस कारणले हाम्रो स्पिडको कुरा गर्दाखेरि हाम्रो स्ट्याटिक ऱ्याम चाहिँ भन्दा केही स्लो चाहिँ मानिन्छ रिड राइट साइकल चाहिँ हाम्रो थोरै छ भनिन्छ है नेक्स्ट आउँछ हाम्रो रोम नबुझेको कुराहरू सोध्नु होला है एकदमै इम्पोर्टेन्ट टपिक हो रोमलाई चाहिँ हामी के भनेर जान्दछौँ त रिड ओन्ली मेमोरी नाममै के भयो त हाम्रो यस्तो मेमोरी जाको कुराहरू हामीले रिड मात्र गर्न सक्छौँ त्यहाँ राखिएको कुराहरू झिक्न मात्र सक्छौँ राख्न सक्दैन कतिले के सोच्छन् भन्दाखेरि यदि रोममा हामीले केही कुराहरू राख्नै सक्दैनौँ भन्दाखेरि मानव एउटा यस्तो ब्याग छ त्यहाँबाट झिक्न मात्रै मिल्छ अरे अरू त्यहाँ केही कुरा हालेकै छैन भनेदेखि कसरी झिक्ने हो त्यस्तै कुरा हाम्रो रोममा पनि धेरैजना कन्फ्युज भइरहेको हुन्छन् कि रिड ओन्ली मेमोरी मात्र भनिएको छ अर्थात् यहाँको कुराहरू हामीले रिड निकाल्न मात्र सक्छौँ राख्न सक्दैनौँ भन्ने कुरामा कन्फ्युज हुन्छन् त्यो कुरा आज हामी चर्चा गर्नेछौँ है चा रोममा चाहिँ हामीले राख्न मिल्दैन सुरुमा त्यस्तै कन्सेप्ट हो बिस्तारै बिस्तारै धेरै सुधार लाग्यो त्यो कुराहरू पनि छ तर सुरुमा हाम्रो चाहिँ रोममा भएको कुराहरू केही पनि डिलिट गर्न पाइदिन्थ्यो र रा नयाँ राख्न पनि पाइँदैन थियो रोम जुन कम्पनीले बनायो नि उसैले रोम बनाउने बेला डाटा हालिदिन्थ्यो क्या त्यही डाटा हामीले हेर्ने निकाल्ने हामीले काम गर्ने मात्र हुन्थ्यो त्योभन्दा एक्स्ट्रा उपाय थिएन ठिक छ र थोरै हामी रोमको बारेमा पहिले जिरोबाटै बढौँ न त अगाडि अनि हामी बिस्तारै यो रोमको कुराहरू पनि चर्चा गर्दै जाऊँला हाम्रो रोम पनि एउटा कम्प्युटर मेमोरी हो जसमा चाहिँ हाम्रो पर्मानेन्ट र सेमी पर्मानेन्ट दुई टाइपको डाटाहरू राखिन्छ रोमको कुरामा मात्र यो पर्मानेन्ट र सेमी पर्मानेन्ट बुझ्नु होला है अरूको केसमा यसलाई चाहिँ पर्मानेन्ट भनेरै बुझिन्छ अब रोम सुरुमा चाहिँ हाम्रो पर्मानेन्ट डाटा राख्न मात्र क्यापेसिटी भएको थियो पछि पछि हाम्रो सेमी पर्मानेन्ट डाटाहरू पनि राखियो क्या अब पर्मानेन्ट भनेको कहिले पनि डिलिट नहुने होइन कहिले पनि चेन्ज गर्न नसकिने सेमी पर्मानेन्ट भनेको पनि हाम्रो चेन्ज हुँदैन है अर्थात् यस्तो होइन कि बत्ती जाने बित्तिकै सेमी पर्मानेन्ट चेन्ज हुन्छ त्यस्तो होइन पर्मानेन्ट पनि बत्ती गएर चेन्ज हुँदैन र सेमी पर्मानेन्ट पनि बत्ती गएर चेन्ज हुँदैन फरक यति छ पर्मानेन्टलाई हामीले कहिले पनि चेन्ज गर्न मिल्दैन तर सेमी पर्मानेन्टलाई हामीले आफूले चाहेको बेला हाम्रो आफ्नो अनुसार चाहिँ यसमा भएको कुराहरू हामीले चेन्ज गर्न मोडिफाई गर्न वा डिलिट गर्न पाउँछौँ र आजकल हाम्रो जति पनि इलेक्ट्रोनिक डिभाइसहरू छन् नि सानोतिनो कुराहरू घडीहरू हेर्छौँ होइन आइओटीको डिभाइसहरू त्यो सबैमा हाम्रो रोमहरू राखिएको हुन्छ है यहाँसम्म हाम्रो कम्प्युटर मोबाइलहरूमा लगायत अरू धेरै ठाउँमा चाहिँ हाम्रो यो रोम युज भएको छ रोम हाम्रो नन भोलाटाइल हो बुझिसक्नुभयो कि रोममा हाम्रो इलेक्ट्रिसिटी नभए पनि यसले डाटा सम्झेर राख्छ ठिक छ ल एउटा नयाँ वडा आएको छ यहाँनिर फिमवेयर सायद तपाईँहरूलाई धेरैलाई थाहा छैन फिमवेयर भनेको हार्डवेयर मात्र होइन सफ्टवेयर पनि होइन फिमवेयर भनेको हाम्रो हार्डवेयर र सफ्टवेयर दुवैले एक ठाउँमा राखेर बनाइएको एउटा कम्प्युटरको पार्ट हो जसलाई हामी फिमवेयर भन्छौँ तर कस्तो त एक त रोम हुनु पर्यो ऱ्याम होइन है रोम एक त रोम हुनु पर्यो सँगसँगै त्यो रोममा हाम्रो यस्तो सफ्टवेयर हुनु पर्यो जुन चाहिँ हाम्रो कहिले पनि चेन्ज नहोस् वा लाइफ टाइम त्यही सफ्टवेयरले काम गरोस् त्यस्तो सफ्टवेयरलाई र हाम्रो रोम भन्ने हार्डवेयरलाई मिलाएर बनाइएको हाम्रो कम्प्युटरको मेमोरीलाई हामी फिमवेयर भन्छौँ अब आम हामी टाइप्स अफ रोममा रोम हाम्रो राम हेर्नमा यस्तै हुन्छ साइजमा कुनै ठुलो सानो होला कसैको बडी पिन कसैको कम होला डजन्ट म्याटर तर रोमको हाम्रो जेनरली स्ट्रक्चर त्यही हो अब आउँछ हाम्रो टाइप्स अफ रोम रोम हाम्रो कति प्रकारका छन् यी चारवटा टाइपका छन् है पिआरओएम प्रोग्रामेबल रोम अरू प्रोग्रामेबल रिडोल्ली मेमोरी म रिडोन मेमोरीलाई चाहिँ रोम मात्र भन्छु है अर्को छ हाम्रो इ प्रोम इरेजेबल प्रोग्रामेबल रोम अर्को इपी रोम अर्थात् इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रोम अर्को छ फ्ल्यास इ प्रोम जेनैलाई हाम्रो फ्ल्यास मेमोरी पनि भनिन्छ है धेरै ठाउँमा हो यसलाई फ्ल्यास रोम नै मान्नु होला तपाईँहरूलाई किन गाह्रो होस् होइन धेरै कन्फ्युजिङ कुरा नलेख्नु होला फ्ल्यास रोम लेख्दा पनि हुन्छ अब सुरुवात हामी माथिको पिरोमबाट गरौँ न त पिरोम भनेको हाम्रो प्रोग्रामेबल रोम हो सँगसँगै हाम्रो पिरोमलाई ओटिपी पनि भनिन्छ अर्थात् वान टाइम प्रोग्रामेबल नामबाटै कस्तो क्लियर के एकचोटि मात्र प्रोग्राम गर्न मिल्ने वा एकचोटि मात्र डाटा हाल्न मिल्ने त्यस्तो रोमलाई हामी पिरोम वा ओटिपी वान टाइम प्रोग्रामेबल रोम भन्छ यसको हाम्रो बेफाइदाहरू के छ भन्दाखेरि एकचोटि यसलाई मात्र प्रोग्राम गर्न मिल्छ यदि सुरुमै हाम्रो प्रोग्राम गर्ने बेला मिस्टेक भयो गल्ती त हुन्छ त्यस्तो केसमा हामीले के गर्नुपर्छ त यो पुरै रोमलाई नै हामीले फाल्नु पर्ने हुन्छ क्या त्यसको यो हाम्रो एकदमै बेफाइदा हो एकदमै नराम्रो कुरा हो त्यति मात्र होइन हाम्रो यो पिरोमा केही प्रोग्रामहरू राख्नको लागि सफ्टवेयर राख्नको लागि डाटाहरू हाल्नको लागि हामीले स्पेसल टाइपको टुलहरू हार्डवेयरहरू चाहिन्छ जसलाई हामी रोम बर्नर पनि भन्छौँ वा अर्को यसको नाम छ हाम्रो रोम प्रोग्रामर दुवैले गर्ने काम हाम्रो सेम नै हो है दुवैले हाम्रो रोममा के डाटाहरू राख्नको लागि हामीलाई मद्दत गरिरहेको हुन्छ ठिक छ एकचोटि मात्र हाम्रो डाटाहरू हाल्न मिल्छ है हाम्रो ओटिपीमा ओर पी रोममा दोहोऱ्याएर हाल्न थाल्यो भनेदेखि यसको फ्युजहरू पुरै हाम्रो गइदिन्छ ठिक छ ल अर्को चाहिँ हाम्रो इपी रोम जसलाई हामीले के भन्छौँ इरेजेबल प्रोग्रामेबल रिडओन्ली मेमोरी अब नामकै सुरुमा हाम्रो इरेजेबल भनेर आयो क्या अर्थात् डिलिट गर्न सकिने हो तर डिलिट गर्न यति सजिलो थिएन है यसलाई चाहिँ हामीले डिलिट गर्नको लागि अल्ट्रा भयोलेट रे को युज गर्नुपर्थ्यो क्या अल्ट्रा भायोलेट रेको युज गरेर चाहिँ यसमा भएको कुराहरू डिलिट गर्नु पर्थ्यो एक सेकेन्ड दुई सेकेन्डमा हुँदैन थियो हामीले चाहिँ यसलाई बिस मिनट जति मिनिमम चाहिँ युज गर्नुपर्ने हुन्थ्यो र कहिलेकाहीँ काहीँ हाम्रो बिस मिनटसम्म अल्ट्रा भायोलेट रे हाम्रो रोममा दिँदाखेरि चाहिँ तातेर कहिले काहीँ पग्लिने होइन भित्रको सर्किटहरू जल्ने वा हाम्रो इलेक्ट्रिक कम्पोनेन्टहरू नै बिग्रिने चान्स धेरै थियो र त्यति मात्र होइन हाम्रो इ प्रोमा डाटाहरू हामीले जम्मा एज अ कन्फर्म त छैन तर धेरै ठाउँमा हाम्रो हजारचोटि बनिएको हुन्छ किनकि हाम्रो यति मात्र हुन्छ भनेर कसैले ग्यारेन्टी गर्न सक्दैन यसो हाम्रो टेस्टिङ गर्दाखेरि चाहिँ हजारचोटि चाहिँ डाटाहरू डिलिट गर्न पाउने अप्सनहरू चाहिँ थियो तर खराबी के थियो भन्दाखेरि बिस मिनटसम्म हामीले चाहिँ अल्ट्रा भायोलेट युज गर्नु पर्थ्यो जस कारण हाम्रो तातेर पग्लिने चान्स एकदमै थियो त्यसपछि आउँछ नेक्स्ट हाम्रो इपी रोम अर्थात् हाम्रो इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिडओन्ली मेमोरी माथिको इरेजेबल मात्र थियो तलको पनि हाम्रो इरेजेबल हो तर के केबाट त इलेक्ट्रिसिटी इलेक्ट्रिसिटीबाट क्या अर्थात् करेन्टकै मद्दत हामी पावर नर्मल भोल्टेज भनौँ वा ब्याट्रीबाट भनौँ के गर्न सक्छौँ त रोमका डाटाहरू डिलिट गर्न सक्छौँ त्यस्तो टाइपको रोमले हाम्रो इपिरोम भनिन्छ अब यसको फाइदा के भयो त हामीले एक त इलेक्ट्रिसिटीबाटै डिलिट गर्न पायो चेन्ज गर्न पायो जसले गर्दाखेरि हाम्रो चाहिँ एक्स्ट्रा डिभाइस चाहिएन नि त माथि हाम्रो अल्ट्रा भयोट निकाल्नुको लागि रे चाहियो पिरोममा रोम बर्नर प्रोग्रामर चाहियो तर हाम्रो इप्रोममा चाहिँ इलेक्ट्रिसिटी इलेक्ट्रिसिटीबाटै हुने कारणले हामीले केही एक्स्ट्रा टुल किन्नु परेन त्यति मात्र होइन इलेक्ट्रिसिटीकै मद्दतले यसमा भएको डाटाहरू डिलिट गर्ने भएको कारणले चाहिँ हाम्रो सिस्टम बोर्डमै राखेर गर्न सक्छौँ क्या जुन हाम्रो मदर बोर्ड छ नि त्यसमै राखेर हामीले चाहिँ यसमा भएको कुराहरू डिलिट गर्न पाइयो त्यस्तो अप्सन चाहिँ थियो क्या तर हाम्रो यो इ प्रोमलाई चाहिँ इ प्रोम होइन इ प्रोमलाई मात्र हामीले मदर बोर्डबाट तताएर निकालेर अनि डिलिट गर्नु पर्थ्यो मदर बोर्डमै राखेर अल्ट्रा भायोलेट रेबाट गऱ्यो भनेदेखि चाहिँ पुरै पक्लिने चान्स एकदमै धेरै थियो क्या हो सँगसँगै हाम्रो यसको एउटा फाइदा मैले भनिहालेँ कि डिलिट गर्नको लागि एक्स्ट्रा टुल हामीलाई केही पनि चाहिँदैन थियो सँगसँगै यसमा हामी चाहिँ कुनै पोर्सनको डाटाहरू पनि डिलिट गर्न पाइन्थ्यो क्या जस्तो हाम्रो यो इ प्रोमा के थियो भन्दाखेरि डाटा डिलिट गर्न त पाइन्थ्यो इरेज गर्न पाइन्थ्यो हो जस्तै हाम्रो मलाई पाँच ठाउँमा डाटा राखेको छु ल मानौँ कि हाम्रो यो चार नम्बरको डाटामा चाहिँ केही मिस्टेक भएछ हो मैले के गर्नु पर्थ्यो त चार नम्बरको डाटालाई मात्र डिलिट गरेर नैहाल्नु पर्थ्यो तर इ प्रोमा के गर्नुपर्छ त हामीले सबैलाई डिलिट गर्ने अनि फेरि सुरुदेखि सबै कुराहरू हाम्रो पाँचवटैलाई राख्ने क्या टाइम पनि धेरै भयो हो एक ठाउँमा गल्ती गर्दाखेरि सबैलाई हटाएर राख्नु पर्थ्यो क्या तर हाम्रो इ प्रोमा के आयो त सबैलाई होइन जहाँनिर मिस्टेक भएको छ त्यसलाई मात्र सिलेक्ट गरेर हामीले चेन्ज गर्न सक्छौँ र करेन्टबाटै गर्न सक्छौँ क्या त्यो चाहिँ हाम्रो बेस्ट कुरा थियो त्यसै गरी हाम्रो नयाँ कन्सेप्ट आउँछ फ्ल्यास मेमोरी अब फ्ल्यास रोम भन्दा पनि हुन्छ डजन्ट म्याटर कुरो एउटै हो फ्ल्यास मेमोरी पनि हाम्रो रोम थियो जुन चाहिँ हाम्रो इ र इ प्रोमको कम्बिनेसन हो क्या अर्थात् हाम्रो फ्ल्यास मेमोरीको हामीले डाटाहरू डिलिट पनि गर्न सक्छौँ एक सेकेन्डभित्रै हो र डिलिट गर्नको लागि हामीले चाहिँ इलेक्ट्रिसिटी युज गर्छौँ अर्थात् इ प्रोम इलेक्ट्रिकली इलिजेबल प्रोग्रामेबल रोमको फिचर भयो तर डिलिट गर्दाखेरि हामीले चाहिँ यति पार्ट त डिलिट गर्नु पाउँछु भनेर अप्सन चाहिँ थिएन कि हामीले सबै कुराहरू डिलिट गर्नु पर्थ्यो अब के भयो त हाम्रो यो इ इरेजेबल प्रोग्रामेबल रोम जस्तो भयो क्या पुरै डिलिट गर्न पर्ने रहेछ तर डिलिट गर्ने बेला म इलेक्ट्रिसिटी युज गर्न सक्छु दुइटा रोमको हाम्रो कम्बिनेसन क्या यसको पनि फिचर भयो यसको पनि फिचर आयो अब मान्छेहरू कन्फ्युज हुन थाल्यो कि के नाम भने त इ पनि होइन इ पनि होइन यो कन्फ्युजन हटाउनको लागि यसको नाम नयाँ हाम्रो फ्ल्यास मेमोरी राखियो ठिक छ ल आजको लागि हामी यति नै गर्छौँ भाइ तपाईँहरूलाई यस पार्टमा कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला हामीले आज पढेको टपिक के हो त कम्प्युटर मेमोरी भनेको के हो र कम्प्युटर मेमोरीको टाइप क्याचे मेमोरीको टाइप ऱ्यामको टाइप रोमको टाइप पढ्यौँ क्याचे हिट र क्याचे मिस पनि पढ्यौँ ल यति भन्दा बिदा मागे हस्तो धन्यवाद